जेमेसी प्रिय मित्रहरू, आज तपाईहरुको बीचमा चेलापन सम्बन्धी एउटा सामग्री लिएर आएको छु। मर्कुसको पुस्तक 8 अध्यायको 36 पदले भन्दछ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के लाभ हुन्छ। तर धेरै पटक हामी आत्माको बहुमूल्यता बिर्सन्छौँ। प्रभुमा भर्खरै विश्वास गरेका नयाँ विश्वासीहरू अघिबाटै विश्वास गरिसकेका परिपक्व विश्वासीहरूको संगतमा घोलमेल भएपछि अथवा पुलपिटबाट प्रचार गरिएका शक्तिशाली प्रवचनहरूद्वारा ती नयाँ विश्वासीहरू स्वत क्रिस्चियन परिपक्वतामा वृद्धि हुन्छन् भनी हामी अनुमान गर्छौँ। परमेश्वरले मानव जीवनमा राखिदिनु भएको मूल्य हामी बिर्सन्छौँ। चेलापनले समयको माग गर्छ। विश्वासीहरू स्वत चेलापनमा वृद्धि हुन सक्दैनन्। जब हामी एकजना विश्वासीलाई चेलापनमा दोहोर्याउने निर्णय गर्छौँ, तब हामीले त्यस व्यक्तिसँग व्यतीत गर्ने समयको पनि हिसाब किताब गर्नुपर्छ। तर दुःखलाग्दो कुरो चाहिँ धेरैजनाले चेला बनाउने प्रक्रियामा व्यतीत गर्नुपर्ने समयको हिसाब किताब गर्न असफल हुन्छन् अनि एक व्यक्तिलाई चेलापनको प्रक्रियामा दोहोर्याउनुभन्दा अगाडि नै हार खान्छन्। हामीले आफ्ना मानिसहरूसँग आवश्यक समय बिताउन र उनीहरूलाई चेलापनको प्रक्रियामा सहभागी गराउन समय लगानी गर्नुपर्छ। तपाईको क्यालेन्डर हेर्नुहोस्। तपाईले लगावपूर्ण चेलापनको निम्ति कति समय अलग गर्नुभएको छ। अरू व्यक्तिको जीवनमा लगानी गर्न तपाईले कुन चाहिँ गतिविधि हटाउनुपर्छ र कुन चाहिँ गतिविधिलाई प्राथमिकता दिनुपर्छ भन्ने छनौट गर्नुहोस्। चेलापनको निम्ति सामर्थ्यको पनि आवश्यकता पर्छ अनि हाम्रो जीवनमा सबैभन्दा खड्किएको विषय पनि यही हुन सक्छ। प्रार्थना हाम्रो शक्ति र सामर्थ्यको स्रोत हो। हामीले चेलाहरूको जीवनमा लगानी गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा पनि यही नै हो। हामीले उनीहरूको निम्ति दिनौँ प्रार्थना गर्नुपर्छ। पावलले एफिसी 4 को 14 देखि 19 मा आफ्ना चेलाहरूको निम्ति यसरी प्रार्थना गरिदिएका थिए। यसकारण म पिताको सामुन्ने आफ्ना घोडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ, गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा गर्न सक, ताकि परमेश्वरको सारा पूर्णता तिमीहरू परिपूर्ण हौ। प्रार्थना निर्दिष्ट हुनुपर्छ अनि निर्दिष्ट प्रार्थना गरिदिनका लागि हामीलाई ती व्यक्तिहरूको जीवनमा भइरहेका कुरा थाहा हुनुपर्छ। प्रार्थनाको निम्ति हामीले दैनिक समय अलग गर्नुपर्छ। आज तपाईं कसको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ? चेलापन सम्बन्धलाई बलियो बनाउन चाहिने अर्को एउटा महत्त्वपूर्ण कुरा उपस्थिति हो। हामीले चेलापनमा हुर्काइरहेका मानिसहरूले हाम्रो शारीरिक, भावनात्मक, मानसिक, आत्मिक उपस्थित महसुस गर्न आवश्यक छ। उपस्थितिले मूल्य र महत्त्वपूर्णता सञ्चार गर्छ। जब हामी चेलापनमा अगुवाई गरिरहेका मानिसहरूका बीचमा हुन्छौँ, तब उनीहरूले आफूलाई महत्त्व दिएको महसुस गर्छ। समय र सामर्थ्य दुवै चेलापन प्रक्रियालाई तयारी बनाउन आवश्यक महत्त्वपूर्ण तत्त्वहरू हुन्। तयारीपनले भन्छ, म तिमीलाई वास्ता गर्छु, त्यसैले म तिमीसँग समय बिताउन चाहन्छु। हाम्रो तयारीपनको सुन्दरता चाहिँ हामीले तयारी गरिरहेको प्रक्रियामा परमेश्वरले आफ्ना योजनाहरू हामी कहाँ प्रकट गर्न सक्नुहुन्छ। चेलापन सबै विश्वासीहरूका निम्ति अपरिहार्य छ। चेलापन ख्रीष्टको आदेश हो, जुन हामी मत्तीको पुस्तक 28 को 18 देखि 20 पदमा पाउँछौँ। हाम्रो आफ्नै निम्ति र हामीले अगुवाई गरिरहेका व्यक्तिहरूका निम्ति पनि चेलापन अपरिहार्य छ। प्रत्येक व्यक्तिले चेलापनको मूल्य बुझ्नुपर्छ। धेरैजना नयाँ विश्वासीहरूले आज येशूलाई आफ्नो जीवनमा वास्तविक बनाउन सहायता नपाइरहेका हुन सक्छन्। उनीहरूलाई चेलापनमा अगुवाई गर्ने व्यक्ति नपाइरहेको हुन सक्छ। यस्तो हुन चाहिँ दुःखलाग्दो कुरा हो, किनकि नयाँ विश्वासीहरूलाई चेलापनको यात्रा कहाँबाट सुरु गर्ने भन्ने कुरा पनि थाहा हुँदैन। त्यसबेला उनीहरूलाई आधारभूत कुराहरूमा पनि सहायता गर्ने व्यक्तिको खाँचो पर्छ। पवित्र शास्त्रमा परिपक्व भइसकेका विश्वासीहरूको भूमिकाको बारेमा स्पष्टसँग उल्लेख गरिएको पाइन्छ।
हामीले भर्खरका नयाँ विश्वासीहरूलाई येशूलाई अर्थात् परमेश्वरलाई प्रेम गर्न र मानिसहरूलाई प्रेम गर्न सिकाउँदै चेलापनको यात्रामा दोहोऱ्याउनु पर्छ। यस विषयमा पावलले तीतसको पुस्तक 2 अध्यायको 3 देखि 8 पदमा हामीलाई सुझाव दिएको पाइन्छ। त्यहाँ वृद्ध स्त्रीहरूलाई, तरुणी जवानहरूलाई सिकाउनको निम्ति, मेन्टोरिङ गर्नको निम्ति, प्रोमा हुर्काउनको निम्ति आदेश दिएको हामी पाउँछौँ। कतिपटक परिपक्व क्रिस्चियनहरूले नयाँ विश्वासीहरूलाई चेलापनमा दोहोऱ्याउन अन्कनाएको पनि देखिन्छ। वास्तवमा एक व्यक्तिलाई चेलापनमा अगुवाई गर्दै ख्रिस्टको स्वरूपमा निर्माण भएको देख्न पाउने कुराले असीम आनन्द प्रदान गर्छ। चेलापनले वृद्धि ल्याउँछ अनि यसले जवाफदेहिताको पनि माग गर्छ। चेलापनले मण्डली समुदायलाई बलियो बनाउँछ। साँचो चेलापनका फाइदा र परिणामहरूका विषयमा प्रेरितको पुस्तक 2 अध्यायमा वर्णन गरिएको पाइन्छ। आज पनि कुनै कुरा परिवर्तन भएको छैन। हामीले एक अर्कोसँग समय बिताउनुपर्छ। यसरी हामी एकले अर्कोलाई निर्माण गर्न सक्छौँ। पावलले पहिलो थेसलोनिकी 5:11 भनेका छन्, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। संसारले हामीलाई थकाउन र नाश पार्न चाहन्छ। हाम्रा शत्रु दियाबलसले हामीलाई नाश गर्न सधैँ प्रयास गरिरहन्छ। त्यसैले हामीलाई प्रभावशाली बन्नदेखि रोक्न चाहन्छ। हामीले सर्वशक्तिमान परमेश्वरको सेवा गरिरहेका छौँ भन्ने कुरा बिर्सेर हामी कहिलेकाहीँ त्यसको पासोमा पर्छौँ अनि हामी परमेश्वरले नियुक्त गर्नुभएका उहाँका राजदूतहरू हौँ भन्ने कुरा पनि बिर्सन्छौँ। हामीलाई उहाँले अन्धकारमा भएका मानिसहरूलाई ज्योतिका परमेश्वरको विषयमा बताउन नियुक्त गर्नुभएको। हामी मानिसहरूलाई ख्रिस्टको शर्तरहित प्रेम बाँड्छौँ। हाम्रो जिम्मेवारी हामीले परमेश्वरबाट पाएका कुराहरू अरू मानिसहरूलाई हस्तान्तरण गरिदिनु। पावलले 2 तिमोथी 2 अध्यायको 1 र 2 पदमा हामीलाई सुझाव दिएका छन्। यसकारण तिमी मेरा बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हो र धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। चेलापन सम्बन्धमा हुर्कदै गरेका व्यक्तिहरूलाई हामी परमेश्वरका चरित्र र परमेश्वरका मापदण्डहरूको ज्ञान बाँडचुँड गर्छौँ। यी नै कुराका जगमा हामी आफ्नो जीवनलाई निर्माण गर्छौँ। परमेश्वरको सत्यताले हाम्रो जीवनलाई आनन्द र शान्तिमा डोर्याउँछ। जब हामी एक व्यक्तिलाई चेलापनमा निर्माण गर्छौँ, यी मूल्य मान्यताहरू एउटा पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गरिदिन्छौँ। विश्वासीहरूलाई सेवाका कार्यको निम्ति सुसज्जित पार्न परमेश्वरले हामी अगुवाहरूलाई आदेश दिनुभएको छ, जुन कुरा हामी एफिसीको पुस्तक 4 अध्यायको 11 देखि 13 पदमा उल्लेख गरेको पाउँछौँ। त्यहाँ परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। कसैलाई प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक हुने वरदान दिनुभएको छ, ताकि ती वरदानहरू प्रयोग गरेर परमेश्वरका मानिसहरूलाई परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुर्याउन हामी सहायता र मद्दत गर्न सक्छौँ। चेलापनको यात्रामा सँगसँगै यात्रा गरिरहँदा हामी ती व्यक्तिहरूलाई ख्रिस्टियन परिपक्वतामा वृद्धि हुन वास्ता र प्रेम देखाउँछौँ। आज हामीले यो एउटा प्रश्न सोध्न आवश्यक छ। तपाईँले कसलाई चेलापनको प्रक्रियामा दोहोऱ्याउँदै हुनुहुन्छ? तपाईँलाई चाहिँ कसले चेलापनमा अगुवाई गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो जीवनमा चेलापनलाई कति धेरै महत्त्व दिनुभएको छ भन्ने कुरा तपाईँको जवाफले निर्दिष्ट गर्नेछ, अर्थात् सङ्केत गर्नेछ। आज तपाईँहरूले यो छोटो सन्देश ध्यान दिएर सुन्नुभयो, आफ्नो बहुमूल्य समय दिनुभयो, त्यसको निम्ति तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। पछि फेरि भेट्ने आशा गर्छु। धन्यवाद। नमस्ते।